नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म बनाना आइसक्रिमको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो आइसक्रिम बनाउन एकदमै सजिलो छ र खाँदा त वाउ कति मिठो हुन्छ। अब बनाना आइसक्रिम बनाउन सुरु गरौँ है त। यहाँ चाहिँ मैले 3वटा पाकेको केरा लिएकी छु र यसलाई चाहिँ पालै-पालो यसको बोक्रा चाहिँ निकालिदिनुहोस्। यो केरा चाहिँ हाम्रो आफ्नै घरको हो। हजुरहरूसँग छैन भने चाहिँ खरिद पनि गर्न सक्नुहुन्छ। अब यो केराहरूलाई चाहिँ चक्कुको सहायताले काट्नुहोस्। हजुरहरूले आफ्नो बाबु नानीहरूलाई यो गर्मीको मौसममा घरमा नै बनाना आइसक्रिम बनाएर दिनुभयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ र हामी त त्यसै खुसी हुन्छौँ। अब काटेको केरालाई चाहिँ डिप फ्रिजमा 4-5 घण्टाको लागि राख्नुहोस्। हेर्नुहोस् त केराहरू जमेर सलिड भइसकेको छ। आइसक्रिम बनाउनलाई तयारी अवस्थामा केराहरू भइसकेका छन्। अब यी सलिड केराहरूलाई चाहिँ मिक्सिङ बोलमा राख्नुहोस् र चकलेट पनि हाल्नुहोस्। मैले चाहिँ क्याडबेरी चकलेट लिएकी छु। हजुरहरूले यो मार्केटमा सजिलैसँग पाइहाल्नुहुन्छ। मैले चाहिँ यहाँ 4 पिस लिएकी छु र यसलाई पनि भाँचेर हालेकी छु र थोरै दुध पनि हाल्नुहोस् र 1 चम्चा चिनी पनि हाल्नुहोस्। हजुरहरूले धेरै गुलियो खानु हुँदैन भने चाहिँ चिनीलाई स्किप गर्न पनि सक्नुहुनेछ। अब ब्लेन्ड गर्नुहोस्। हेर्नुहोस् त बनाना पल्प रेडी भइसकेको छ। अब यसलाई चाहिँ हजुरहरूले एउटा सफा भाँडामा खन्याउनुहोस् र यो पल्पलाई डिप फ्रिजमा फेरि पनि 4-5 घण्टाको लागि छोडिदिनुहोस् वा ओभरनाइट राख्नुहुँदा पनि हुन्छ। हेर्नुहोस् त बनाना पल्प अब सलिड भइसकेको छ। अब यसलाई चाहिँ मैले सानो बोलमा सर्भ गरेकी छु। बनाना आइसक्रिमलाई चाहिँ मैले चम्चाले निकालेर राखेकी छु। अब यसमाथि चकलेट ग्रेट गरेर माथिबाट हाल्नुहोस्। अब हाम्रो बनाना आइसक्रिम रेडी भइसकेको छ। खाँदा मुखमै घुल्ने एकदम टेस्टी बनेको छ। गर्मी मौसमको लागि पर्फेक्ट आइसक्रिम हो यो। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद।